अब गरिब र मध्यम वर्ग पनि धनी बन्नुपर्छ। भाग तिन, इन्कम अथवा आयका किसिमबारे थाहा नभएर गरिब वर्गहरू पैसाको लागि काम गर्दछन्, तर धनी वर्गहरूलाई आयका किसिमबारे सुरुमा नै थाहा हुन्छ र उनीहरू पैसाको लागि भन्दा पनि आयका स्रोतहरू खोज्दै आफ्नो पैसाले ती आयका स्रोतहरूमा काम गराउँदछन्। पैसा हुँदैमा कुनै व्यक्ति धनी बन्न सक्दैन। जबसम्म उसँग आएका स्रोतहरू धेरैभन्दा धेरै हुँदैन तबसम्म ऊ धनी बन्न सक्दैन। जस्तै उदाहरणको लागि, चिट्ठा परेका सबै मानिसहरू धनी भएका छैनन्। चिट्ठाबाट आएको रकमलाई उनीहरूले सम्पत्तिमा खर्च नगरी दायित्वमा खर्च गर्दै गए, जसबाट रकम सकिँदै गयो र ऊ पहिलाकै अवस्थामा पुग्यो। यसो किन भयो भन्दा, सो व्यक्तिले पैसा त पायो तर पैसालाई आएका स्रोतहरू नखोजी दायित्वमा मात्र खर्च गर्दै गयो र पैसा बाँड्नुको साटो घट्दै गयो। उसलाई आएका किसिमका बारेमा पनि जानकारी थिएन र पैसाले पैसा बनाउन जानेन, जसबाट ऊ गरिबको गरिब नै भयो। यदि उसले आएका किसिम अनुसार चिट्ठा रकमलाई लगानी गर्दै गएका भए ऊ धनी बन्न सक्दथ्यो। त्यसैले तपाईँ हामी धनी बन्ने हो भने आएका किसिमका बारेमा जानकारी हुनुपर्दछ। आएका किसिम अनुसार आएका स्रोतहरू थाहा पाउँदै सो अनुसार तपाईँ हामीले एक एक गर्दै लगानी गर्दै गएमा तपाईँ हामी सबैजना धनी बन्न सक्दछौँ। अब आयका किसिमका बारे चर्चा गरौँ। आय जम्मा तिन किसिमका हुन्छन्, जस्तै सक्रिय आय एक्टिभ इन्कम, निष्क्रिय आय प्यासिभ इन्कम, पोर्टफोलियो आय। ती आयका बारेमा चर्चा गरौँ। सक्रिय आय एक्टिभ इन्कम, आफू सक्रिय भएर काम गर्दा पैसामा आउनेलाई सक्रिय आय भनिन्छ। जस्तै अफिसहरूमा काम गर्दा आउने तलब, मजदुरहरूले काम गर्दा आउने ज्याला आदि, यस्ता आयमा लामो समयसम्म काम नगर्दा पैसा आउँदैन। सक्रिय आयमा समय र सेवाबाट निश्चित पैसा दिन्छ, त्यसैले यस आयलाई अर्न इन्कम पनि भनिन्छ। सक्रिय आयका केही फाइदाहरू पनि छन्, त्यसैले 90% आम मानिसहरू यसैमा काम गर्दछन्। सक्रिय आयका निम्न फाइदाहरू छन्, निश्चित समय र निश्चित मात्रामा पैसा आउँछ। तपाईँ कुनै अफिसमा काम गर्नुभयो भने तपाईँको समय र सेवा बापत एउटा निश्चित रकम तपाईँलाई दिन्छ। जुन कम्पनीमा तपाईँ काम गर्नुहुन्छ त्यो कम्पनी फाइदा वा नोक्सानमा गए पनि तपाईँलाई तोकेको निश्चित तलब आउँदै गर्दछ। यस सक्रिय आयमा तपाईँलाई अटुट रूपमा पैसा आइरहन्छ र पैसाको लागि चिन्ता लिनु परेन। जबसम्म काम गर्दै जानुहुन्छ तबसम्म तपाईँलाई निश्चित रकम आउँदै गर्दछ। सक्रिय आयमा निश्चित रकम आउन निकै सजिलो छ। काम गर्न चाहनेहरूलाई हरेक क्षेत्रमा काम उपलब्ध छ। यति हुँदा पनि सक्रिय आयका केही व्यफाइदाहरू पनि छन्। व्यफाइदाहरू निम्न छन्। निश्चित रकम मात्र आउँदछ। यस आयमा अटुट रूपमा पैसा आए तापनि एउटा निश्चित रकम मात्र आउँदछ। जतिसुकै कडा मिहिनेत र बढी समय दिएर काम गर्दा पनि निश्चित रकम मात्र आउँछ। आफ्नो तलब वृद्धि कहिले हुन्छ भनेर कुर्नु पर्दछ। काम छैन, पैसा पनि छैन। यस आयको अर्को व्यवहार, जब कोही व्यक्तिको काम गर्न छोड्छ त उसको आय पनि बन्द हुन्छ। यसबाट उसको आर्थिक अवस्था नाजुक हुन्छ। त्यसैले सक्रिय आयमा मात्र बढी निर्भर हुने व्यक्तिहरू कहिले पनि धनी बन्न सक्दैनन्। धनी बन्न नसक्दा पनि धेरै व्यक्तिहरू काम खोज्न सजिलो, रकम लगानी गर्नु नपर्ने र एउटा निश्चित रकम आउने लोभले सक्रिय आयमा नै आकर्षित हुन्छन्। हामीलाई हाम्रा आमा बाबाहरूले पनि काम नगर्दा पैसा हुँदैन र जीवन निर्वाह गर्न गाह्रो हुन्छ भन्दै सानैदेखि जागिरी खान प्रोत्साहित गर्दछन्। हाम्रो शिक्षा प्रणालीले पनि हामीलाई सक्रिय आयमा नै आकर्षित गराउँदछ। यसै सक्रिय आयलाई नै हामी पैसाको लागि काम गरेको भन्दछौँ। हामी काम गर्दै जान्छौँ र पैसा आउँदै गर्दछ र हाम्रो खर्च पनि चल्दै गर्दछ। तपाईँ हामीले यसै सक्रिय आयबाट धनी बनेका देख्दैनौँ र कोही पनि केही समयको लागि मात्र हुन्छ। हाम्रो देशमा गरिब बढी हुनु पनि धेरैजना यसै आयमा नै आकर्षित भएकोले हो। हामीहरू यसै आयलाई मात्र भरोसा गर्दछौँ र यस आय बाहेक अरू आयबाट पनि पैसा कमाउन सकिन्छ भन्ने जानकारीको अभाव पनि हो। निष्क्रिय आय प्यासिभ इन्कम, सक्रिय नभइकन पनि पैसा कमाउन सकिन्छ, जसलाई हामी निष्क्रिय आय भन्दछौँ। यस आयमा काम नगर्दा पनि पैसा अटुट रूपमा आइरहन्छ। जस्तै कुनै व्यापार तपाईँले सुरु गर्नुभयो र एउटा सिस्टम बनाएर राख्नुभयो भने त्यस व्यापार तपाईँ बिना पनि चल्दछ र त्यस व्यापारबाट तपाईँलाई पैसा आउँदै गर्दछ। जस्तै होटेल व्यवसायबाट आउने आय, पेट्रोल पम्पबाट आउने आय,
कुनै प्रतिनिधित्व व्यापारबाट आउने आय, भाडा दिएर आउने आय, कुनै किताब लेख्नुभयो र त्यस किताब बिक्रीबाट आउने आय आदि निष्क्रिय आय हुन्। आजकल इन्टरनेटमा फेसबुक, युट्युब, एफिलिएटेड मार्केटिङ, ब्लग आदिबाट आउने आय पनि निष्क्रिय आय हुन्। यस आयमा सुरुमा एकपल्ट काम गर्नुपर्छ र पछि काम नगरिकन पछिसम्म आइरहन्छ। निष्क्रिय आयका निम्न फाइदाहरू छन्। निष्क्रिय आयका लागि तपाईँ सधैँभरि काम गरिरहनु पर्दैन। तपाईँ परिवारसँग कतै घुम्न गए पनि तपाईँलाई आय आइरहन्छ। तपाईँले लगातार काम नगर्दा पनि 24 घन्टा आय आइरहन्छ। तपाईँको सामान बजारमा बिक्री वा माग बढी भइरहन्छ भने तपाईँलाई आउने आयको कुनै सीमा हुँदैन र यसबाट कम काम गर्दा पनि धेरै बढी आय पाउँदछ। निष्क्रिय आयबाटै मानिस धनी बन्दछ। हामीले धनी मानिसहरूलाई निहाल्ने हो भने उक्त व्यक्तिहरूसँग धेरै नै निष्क्रिय आयका स्रोतहरू हुन्छन् र उसलाई कहिले पनि पैसाको अभाव हुँदैन। उनीहरू खुसी पनि हुन्छन् र आफ्नो अनुकूल जीवन निर्वाह गर्दछन्। निष्क्रिय आय सुरु गर्दा आउने समस्याहरू। निष्क्रिय आय सुरु गर्नु पर्दा निकै समय लाग्दछ र धैर्य भएर काम गर्नुपर्दछ। यस आयमा अरू व्यक्तिहरूले भन्दा अलि फरक ढङ्गले आफूले काम गर्नुपर्दछ। निष्क्रिय आयमा लगानी गर्न सक्रिय आयबाट आउने केही पैसा छुट्याउँदै जानुपर्दछ। त्यसरी छुट्याइएको पैसालाई कुनै बैङ्क वा कतै खर्च नगरी जम्मा गर्दै जानुपर्दछ र लगानी गर्न उपयुक्त रकम पुगेमा उपयुक्त निष्क्रिय आयको स्रोतमा लगानी गर्नुपर्दछ। यो सबै गर्न केही समय लाग्दछ। सबैमा यति धेरै समय र धैर्य नहुन सक्दछ। हामी धेरैजना चाँडोभन्दा चाँडो परिणाम चाहन्छौँ, त्यसकारण हामी धेरै जसोलाई निष्क्रिय आय बनाउन धेरै मुस्किल हुन्छ। कहिलेकाहीँ तपाईँ यस बाटोमा एक्लै पनि जानुपर्ने हुन्छ। तपाईँले कुनै व्यापार सुरु गर्नुभयो भने त्यो व्यापार सफल हुन्छ नै भन्न सक्दैनौँ। धेरैपल्ट नोक्सान पनि बिहोर्नु पर्ने हुनसक्छ। यदि तपाईँ निष्क्रिय आयको चाहना राख्नुहुन्छ भने निकै धैर्यका साथ लगनशील भएर लाग्नु पर्दछ। तब मात्र तपाईँले निष्क्रिय आयबाट पैसा कमाउन सकिन्छ। तर सोचे जस्तो गाह्रो पनि छैन। यस संसारमा त्यही व्यक्ति धनी भएका छन् जो व्यक्तिले निष्क्रिय आयबाट कमाइरहेका छन्। तपाईँ हामीले पनि निष्क्रिय आयबाट कमाउन सुरु गऱ्यौँ भने तपाईँ हामी पनि धनी बन्न सक्दछौँ। पोर्टफोलियो आय पनि निष्क्रिय आयकै अलग रूप हो। पैसाले पैसा बनाउनेलाई पोर्टफोलियो आय भनिन्छ, अथवा पैसा नै लगानी गरेपछि आउने आय वा पेपर एसेट्सबाट हुनेवाला आयलाई पोर्टफोलियो इन्कम भनिन्छ। यसमा पैसालाई प्रत्यक्ष वा अप्रत्यक्ष लगानी गरेर पैसाले पैसा बनाउँदछ। जस्तै कुनै बैङ्कमा जम्मा गरेको फिक्स डिपोजिटबाट आउने आयलाई पोर्टफोलियो आय भनिन्छ। पोर्टफोलियो आयका केही उदाहरणहरू स्टक मार्केट इन्भेस्टमेन्ट, म्युचुअल फन्ड इन्भेस्टमेन्ट, ब्याङ्क डिपोजिट, प्राइभेट लोन, रियल इस्टेट इन्भेस्टमेन्ट आदि। पोर्टफोलियो आयबाटै यस संसारमा बिल गेट्स, वारेन बफेट धनाढ्य बन्न सफल भएका हुन्। यसबाट हामीले थाहा पायौँ कि एक्टिभ इन्कमबाट धनी बन्न सक्दैनौँ। धनी बन्न प्यासिभ इन्कम र पोर्टफोलियो इन्कममा नै लगानी गर्नुपर्दछ। त्यसैले गरिब र मध्यम वर्गले आजैबाट एक्टिभ इन्कमबाट आउने केही रकम बचत गर्दै भविष्यमा प्यासिभ इन्कम र पोर्टफोलियो इन्कममा धैर्यतापूर्वक लगानी गर्दै जाउँ, जसबाट कुनै दिन धनी वर्गमा पुग्न सकिन्छ। धन्यवाद।